बिहानै देखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन त्यहाँ जसपा कार्यकर्ताहरूले काट दिन्छु भनेर भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के भन्दाखेरि त्यहाँ तिन चार दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि घरदेलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको छ त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाएको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेख्या थियो त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुटै कब्जा गर्ने अरूकोले मलाई भोट दिने हो कि होइन भनेर भन्ने अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिनु सक्नु भएको छैन बेलदारी झिटकैया र अरू एक दुईवटा बुथहरू चाहिँ अहिले पनि लगभग लगभग कब्जा भएको अवस्थामा छ त्यहाँ चाहिँ हामी प्रशासनले अनुरोध गरेका छौँ यहाँले चाहिँ कब्जा भएको भन्नुभयो अनि भर्खरै हामीले एमालेका उम्मेद्वारसँग कुरा गर्दाखेरि त्यो कब्जा गर्ने सम्भव पनि छैन त्यो कब्जा हुने अवस्था पनि छैन भनेर भर्खरै अघि मात्रै भन्नु तपाईँ कहिले जानुभएको छ बेलदारी जानुभएको छ बेलदारी जानुभएको छ एमालेका कार्यकर्ताहरूलाई पनि त्यहाँ पिटेर गाउँबाट बाहिर निकालिदियो फेरि उम्मेदवारले किन भन्नुभयो उम्मेदवारले भन्नुहुन्छ उम्मेदवार घुम्न पाएको छैन नि हामी घुम्छौँ नि पत्रकारहरूले पुग्न सक्नु पर्यो नि त्यहाँ त्यहाँको प्रहरी प्रशासनले सँग डाइरेक्टली कुरा गर्दैन परेपछि हामी तपाईँलाई सुरक्षा दिन सक्दैन तपाईँ यो गाउँबाट बाहिर जानुपर्ने भन्छ यस्तो खालको परिस्थिति त्यहाँ त्रासको परिस्थिति सृजना गरिएको छ जहाँ पनि झडपको परिस्थिति सृजना गरिएको छ र यो यसमा चाहिँ प्रहरी प्रशासन पनि मिलोमतो देखिएको छ किनभने हामीले पटक पटक अनुरोध गर्दाखेरि चौकीले चाहिँ यदि नेपाल सरकारले सुरक्षा दिन सक्दैन भने त्यो या त नेपाली भूमि होइन भन्नु पर्यो नेपाली भूमि सक्षम मुखले भनेर हुन्छ यहाँ त्यहाँ नेता कार्यकर्ताले सुरक्षा दिन सकेका छैन हाम्रो कार्यकर्ताहरूमा धम्की भइरहेछ ज्यान मान्ने धम्की दिइराखेको छ भने कसरी सुरक्षा हुन्छ कसरी जनताले स्वतन्त्र रूपले मतदान गर्न सक्छ अब के गर्नु तपाईँले हिजै पनि आफ्नो फेसबुक मार्फत जानकारी गर्नुहुन्छ यो बुथहरू चाहिँ कब्जा हुनसक्छ त्यहाँ धाँधली हुनसक्छ भने हामी सबैले अनुरोधै गर्छ पत्रकारहरू तपाईँहरू पनि यहाँ भन्दा पनि त्यहाँ कब्जा हुने बुथमा गएर हेर्नुहोस् न कहाँ सुरक्षित मतदान भइराखेको छ त्यहाँको मेयरले जबरजस्ती गरेर कब्जा धम्काएर मान्छेसँगको मत लिइराखेको छ त्यो हेर्न सक्नु पऱ्यो पत्रकार बन्धुहरूले गरेर त्यहाँ गएर लाइभ गर्नुहोस् हेर्नुहोस् गाउँभित्र मान्छे जान दिन्छ कि मलाई म राष्ट्रिय अध्यक्ष हुँदा त मेरो जाने अवस्था भएन त्यो गाउँमा त्यस्तो खालको गुन्डागर्दी जङ्गलराज लादिएको छ यहाँ मान्यजी अध्यक्ष हिजो छाडी अस्ति म चाहिँ बेलदारी बोर्डरमै पुगेका थिएँ बेलदारमा पुगेर हामीले चाहिँ सुरक्षा नाकाको चाहिँ रिपोर्टिङ गर्दाखेरि स्थानीय प्रशासनले चाहिँ तपाईँ जसपाको पत्रकार भएको हुनाले तपाईँलाई जान दिन्छ बुझ्नुभयो पत्रकार पनि धेरै पार्टी हुन्छ बुझ्नुभएन त्यही भएर पत्रकार जसपाको पत्रकार जान दिन्छ खुवाउँछ पिलाउँछ पैसा पनि दिन्छ त्यो हायर गरेको पत्रकारहरूलाई जान दिन्छ तर आम जनतालाई बेलदारीमा के भएको छ भने त्यो चार दिनदेखि बाहिरको मान्छेहरूले पनि त्यहाँ बुझेका छन् जनताले पनि बुझेको छ त्यो दुईटैको हकमा अब के हुन्छ अब के हुन्छ जनताले न्याय गर्छ जनताले यहाँ जङ्गल अन्त्य गर्छ यदि अहिले यहाँ यस्तो जसपालि नजित्दैमा यस्तो अवस्था आइसकेको जङ्गल राज आइसकेको छ भने जनताले यसपालि ब्यालट पेपर मार्फत जवाब दिनेछ यहाँबाट जङ्गल राज हताश मानसिकता को छ भनेर कहाँबाट आएको भागेर आएको देख्नु भएन हताश मानसिकता कसको छ भनेर हामी त जितेका मान्छे दोब्बर मतान्तरले जितेका मान्छे हताश मानसिकता जसको थियो त्यो चाहिँ यसरी गरिराखेका छन् नि अब यो क्षेत्रमा चुनाव जित्नुहुन्छ नि तपाईहरूले हामीले जित्छौँ दोब्बर मतान्तरले जित्दैछौँ धन्यवाद।